सो हेलो एन्ड वेलकम ब्याक टु द च्यानल। आज चाहिँ यो भिडियोमा हामी जेट कम्पनीको टेलिकास्टर गिटार साउन्ड चेक र रिभ्यू गर्न गएको छौँ है त। यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ बडी चाहिँ बेसवुडले बनेको छ भने चाहिँ फ्रेडबोर्ड चाहिँ रोजवुडले बनेको छ। यसको नेक चाहिँ कनेडियन रोस्टेड मेपलले बनेको छ। यसमा 22वटा स्टेनलेस स्टिल फ्रेट्स रहेको छ र 2टा सिङ्गल कोइल पिकअप रहेको छ, 3-वे पिकअप सेलेक्टर, एउटा टोन नब अनि एउटा भोल्युम नब है त। यो साथसाथै तपाईँहरूले एउटा ब्याग पनि पाउनुहुनेछ। एकचोटि गिटार यहाँ राख्छु। ब्यागमा के छ हेरौँ है त। यहाँ त केही छैन। ब्याग पनि प्याडेडवाला ब्याग, राम्रो ब्याग छ। एउटा केबल पाउनु हुँदो रहेछ। अनि यो गिटारको कलर चाहिँ सोनिक ब्लू कलरमा रहेको छ। सेम मेरो टी सर्ट जस्तै म्याच भएको रहेछ है त। अब चाहिँ हामी यसको साउन्ड सुन्नेछौँ है त।
भर्खरै तपाईँहरूले यो गिटारको साउन्ड सुनिहाल्नुभयो। कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला। मलाई चाहिँ यो गिटारको चाहिँ नेक पिकअप चाहिँ अलिकति वार्म लाग्यो। अनि पछि ब्रिज पिकअप चाहिँ अलिकति अग्रेसिभ छ होइन। भन्न मात्र सिङ्गल कोइल हो, तर एकदम पावरफुल छ यो पिकअप चाहिँ। अनि यो गिटार किन्न चाहनुहुन्छ भने मध्यपुर म्युजिक स्टोरलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म उहाँहरूको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु होइन। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अरू कुन गिटार, कुन पेडलहरूको रिभ्यू हेर्न चाहनुहुन्छ तल कमेन्टमा लेखेर राखिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म यो भिडियो अहिले यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। तर दामी त दामी छ यार। यो गिटार चाहिँ खासमा सेकेन्ड ह्यान्ड हो है, फेरि फर्स्ट ह्यान्ड होइन। प्राइस जान्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला।